तिमीलाई शेयर गर्यो भने बोर्ड पनि देखिन्छ, ओ पनि देखिन्छ, शेयर स्क्रिन पनि देखिन्छ है। अहिले मैले केही कुरा शेयर गर्न लाएँ भने तिमीले के देख्छौ? देखिनु पर्ने हो सर। शेयर गरे हुन्छ सर। ल भाइ म शेयर गर्छु एउटा अनि भाइ यहाँबाट शेयर गर्ने फेरि कहाँ छ? यस्तो हुन्छ कि त्यही माथि होला सर त्यो। बेटे यो फरक भएको भएर आयो सर, स्क्रिन आयो हजुरको। आयो भाइ मैले देखिरहेको छैन भाइ। कस्तो स्लो बनाउँछ हो यो टिमले। मेरो कम्प्युटर त नाप्न लागिरहेछ। अहिले के देखिरहेछ बाबुहरु? अहिले हजुरको प्रेजेन्टेसनहरु पीडीएफ फाइलहरु सर। ए देखिरहेछ ल, त्यसले त राम्रै भयो। मैले यहाँबाट के देख्छु भने तिमीले त्यहाँबाट देख्यौ भने ठीक छ। ल अहिले के देखियो? हेडवर्क्स अफ स्टोरेज प्लान्ट्स वाला देखिरहेछ सर। ल मैले अस्ति यही कुरा गर्दै थिए। म अब यहाँ तिमीहरु सबैले कपी र पेन लिएर बसेका छौ? छ सर। ल त्यसो भए ल अब कपी र पेन लिएर बस। अस्ति मैले यो कुरो गरेको थिए तिमीहरुलाई, यो दिस इज द हेडवर्क्स अफ स्टोरेज पावर प्लान्ट भनेर कुरा गरेको थिए। फर्स्टमा हामीले देखेको डाउनस्ट्रिम भ्यू हो। अपस्ट्रिममा माथि के देखिन्छ? रिजर्भोयर देखिन्छ, डाउनस्ट्रिममा रिभर देखिन्छ। यो हेर त सर्टेन हाइट छ। देखिरहेको छैन सर, त्यो देखिरहेको छैन। पीडीएफ मै छ सर। पीडीएफ हैन, उसमा होला पावर पोइन्टहरुमै देखि हैन, त्यो उ चाहिँ स्लाइड चाहिँ देखिरहेको छैन। स्लाइड देखिया छैन? साइडमा देखिरहेछ, साइडमा देखेको छ कि छैन? साथीहरु हेर त तिमीहरु हेडवर्क अफ स्टोरेज प्लान्ट लेखेर 4.1 जनरल अरेन्जमेन्ट अफ के लेख्नु भएको छ त्यो देखिरहेछ। ओ देख्या छ, फोटो देख्या छ। त्यसलाई चेन्ज गर्नु न सर एकचोटी, अनि कन्फर्म हुन्छ कि। मैले चेन्ज गरे। ल अहिले के आयो? खाली आयो। अब अर्कै आयो। के आएन सर? आएन। आएन? एकैछिन टाइम लाग्दो रहेछ। नै टाइम त नलाग्नु पर्ने हो सर। नै आएको छैन सर। आउँदै आएन? आएन। ल त्यो नआए नि केही फरक पर्दैन। जनरल 4.1 मा हाम्रो जनरल अरेन्जमेन्ट टिप जनरल अरेन्जमेन्ट अफ कम्पोनेन्ट अफ टिपिकल स्टोरेज पावर प्लान्ट भनेर छ। यसमा हामीले स्पिलवे, बटम आउटलेट र अन्डरस्प्लिस, र इन्टेक हेर्न पर्यो। ठीक छ। अब यो भइसकेपछि अब तिमीले के गर भन्दाखेरि तिमीले मेरो बोर्ड देखिरहेछ एउटामा, त्यसलाई पिन गर त। देखिरहेछ सर। बोर्ड देखिरहेछौ सबैले? जनक देखिरहेछौ? बोर्डमा पिन गर त। बोर्ड ठुलो बनाऊ त। बनायो सबले? बनायो? बनायो है। मैले बोर्डमा केही लेख्छु, तिमीले बुझ्छ कि बुझ्दैन हेर त। बुझ्छौ? अलि अड्किरहेछ के हो सर?
देखियो देखियो हाइड्रो पावर देख्यो है ल हाइड्रो पावर भनेर देख्यो है सबैले देख्यो है ल हेर है अब जनरल एरेन्जमेन्टको कुरा गर्छु तिमीहरूलाई एक्जाममा के गर्छ भन्दाखेरि मैले अस्ति पनि कुरा गरेको थिएँ अघि मैले त्यो अस्ति फोटो ब्रिफिङ गरिसकेको भएर मैले अहिले त्यतिर नभए नि केही फरक पर्दैन मलाई ठिकै छ जनरल एरेन्जमेन्ट अफ हेडवर्क्स अफ स्टोरेज पावर प्लान्ट भन्छ स्टोरेज पावर प्लान्टको जनरल एरेन्जमेन्ट हेर्नु पर्यो अस्ति मैले तिमीलाई दुई थरीको एरेन्जमेन्ट देखाएको थिएँ एउटा इम्ब्याङ्कमेन्ट ड्याम अर्को कङ्क्रिट ग्राभिटी ड्याम ठिक छ कङ्क्रिट ग्राभिटी ड्याम र इम्ब्याङ्कमेन्ट ड्यामको कुरा गरेका थिएँ अब त्यो कुरो चाहिँ जनरल यहाँ हेर्न पर्यो हामीले अब हामीलाई एक्जाममा सोद्धाखेरि कसरी सोध्छ भने अब मैले तिमीहरूलाई फोटो मात्र देखाएर त फोटो तिमीहरूले एक्जाममा देखाउन सक्दैनौ त्यसलाई त ड्र गर्नुपर्छ अनि फेरि कसरी ड्र गर्ने हुन्छ अब सबसे पहिला त तिमीहरूलाई म तिमीलाई यहाँ इम्ब्याङ्कमेन्ट ड्यामको लेआउट जनरल लेआउट देखाउँछु र त्यसपछि कङ्क्रिट ड्यामको चाहिँ कुरा गरौँला ठिक छ मानौ इफ दिस इज अ रिभर यस्तो रिभर छ देखिरहेछ मानौ यहाँ यसरी पानी अपस्ट्रिमबाट डाउनस्ट्रिम माथिदेखि तल पानी बग्छ अरे भने मैले यो ठाउँको अहिले केही पनि राखेको छैन अहिले एकैछिन नबनाइहाला है केही पनि राखेको छैन र यो ठाउँको क्रस सेक्सन काटेर भने कस्तो देखेला यसको पहाड यस्तो यस्तो कस्तो कुनै शेपको यस्तो भएर यस्तो होला पानी यसरी पिदमा यसरी बगिरा होला ठीक छ दिस इज द क्रस सेक्सन अफ दिस पोइन्ट यो पोइन्टको क्रस सेक्सन यस्तो छ अरे ठीक छ देखिरहेछ अजय बुझिन्छ सागर देखिया छ सर अलिकति बोर्ड अगाडि भयो अलि धेरै जुम भयो पछाडी लाउनु सर ल्यापटपबाट हैन मैले यो क्यामेराबाट उ गरिरहेको छु के रे उसको क्यामेराबाट धेरै जुम भयो जुम छैन धेरै जुम भयो बोर्डले जुम भयो सर हजुर कम्प्लिटली देखिया हैन के फिगर कम्प्लिटली देखिया छैन भनेपछि उ भयो कि बाबु त्यो तिम्रो स्क्रिन रोटेट गर त ल्यापटपबाट हो भने फिट टु फ्रेम गर न सबै देखिन्छ स्क्रिन रोटेट गर देखिन्छ मोबाइलबाट हो भने स्क्रिन रोटेट गर त देखियो अनिल यादव देखियो देखिया सर देखिया छ ए ल त्यसो भए हेर त अहिले मैले भनेको कुरो बुझ्यौ यस्तो थियो यस्तो ठाउँमा मैले अब मानौ इफ दिस इज द ड्याम लोकेसन मलाई यो ठाउँमा कङ्क्रिट इम्ब्याङ्कमेन्ट ड्याम मैले हाल्न पर्छ भने हेर त मैले इम्ब्याङ्कमेन्ट ड्यामको यो हाइटको ड्याम मैले दिस इज द हाइट अफ द ड्याम यो लेभलसम्म पुर्याउन लागिरहेको छु अब यो पो त खोला भयो यदि एक्चुअली हामीसँग यसको कन्टुर म्याप हुन्छ ठीक छ कन्टुर हुन्छ यसमा विभिन्न यसको यो यहाँबाट बढ्दै बढ्दै कन्टुर यताबाट विभिन्न कन्टुरहरू आउँछ अब फर्स्ट को टप को पार्ट यति भयो रे मानौ इफ दिस इज द टप विथ अफ द ड्याम यो बनाउन जाऊ है अब तिमीहरू पनि यो टप विथ अफ द ड्याम यो भने यो टप विथ भने यो भयो ठीक छ यो लेभलको विथ भयो अब हेर त यो कुन इलिभेसनमा गयो मानौ यो 100 मिटरको ड्याम छ भने 100 मिटर माथि गयो अब यो ड्याम त यसरी बनाउनु पर्यो कि यसले त यो खोलाको छेउमा आउनु पर्यो यो ड्याम भनेपछि यो यस्तो भएर अब यो चाहिँ यस्तो भएर यसरी दियो यसरी ल ड्याम बन्यो हेर त यो ड्याम किन यस्तो ट्रायंगुलर शेपको बन्यो र यो किन यस्तो यो बन्यो होला त कसैलाई केही छ हेर त यो यतातिर स्लोप उतातिर स्लोप यो यतातिर स्लोप यो स्लोप देखाएको है यो लामो छोटो एउटै पोइन्टबाट स्टार्ट गरेको यो प्लानमा यस्तो कुरो देखिन्छ भने दिस इज द स्लोप टुवर्ड दिस पोइन्ट टु दिस पोइन्ट भन्न खोजेको हो ठीक छ अब यो यसको शेप एन्ड साइज कस्तो यो बाङ्गोटिङो किन भयो भन्दाखेरि हेर त यो कसरी भयो यो ट्रायंगुलर शेप भन्दाखेरि यो खोलाको बटममा यति छ विथ यो छ बटमको विथ अब यहाँबाट यो पोइन्टमा मिट हुन पर्यो मानौ यो अहिले मैले डाउनस्ट्रिमको अपस्ट्रिमको पोइन्ट हेरेको छु यसको 5-10 मिटर तल विथ यति छ भने यसको 10 मिटर तल विथ भने यो हो
ठीक छ, यो बराबर यो हुन पर्यो। अब यो एज पर टोपो जस्तो छ त्यस्तै हुन्छ। यो जस्तो यो लाइन चाहिँ टोपोको लाइनले गभर्न गर्छ। ठीक छ, अब हेर त यो भन्दा तल गए मैले 50 मिटर तल जाँदाखेरि यो 50 मिटर मानौ 100 मिटर सर्टेन हाइट 75 मिटर तल गए, तल जाँदाखेरि यो विथ आयो, यो भन्दा यो सानो छ। हेर यसरी बाङ्ग्यो, यो बाङ्गेको जस्तो होला र यसरी आयो, यो यसरी भएर यो अपस्ट्रिमको स्लोप बन्यो। ठीक छ, यसमा कसैलाई केही छ? रोशन के छ? छैन सर। बुझिरहेछौ? हजुर बुझेको छ। छैन भने मलाई तुरुन्त रियाक्ट गरिहाल है, यो कुरो देखेर यो कुरो बुझेन भनेर। हजुर सर। यो अपस्ट्रिम भयो। अब यो सेक्सन तिमीलाई बनाइरहन परेन, मैले यो बुझाउनलाई बनाए। यो प्लानमा यो सेप कसरी आयो बुझ्यौ? धनञ्जय यो बुझ्यौ? यो प्लानमा यो कसरी आयो यो बुझ्यौ? यस सर। बुझ्यौ है? सबैले बुझ्यो है? मैले बुझाएको छ भनेर एजम्सन गरे। अब दिस इज द मेन बडी अफ द ड्याम। यसमा अब के गर्नु पर्यो हेर त, मैले अस्ति देखाएकोमा यो ड्याम बडी थियो भने यो इम्ब्याङ्कमेन्ट ड्याममा साइडबाट स्पिलवे लान पर्छ। किन इम्ब्याङ्कमेन्ट ड्यामले यहीबाट ओभरटप गरेर गयो भने इम्ब्याङ्कमेन्ट ड्याम चाहिँ टिक्दैन। किन इम्ब्याङ्कमेन्ट ड्याम इज मेड अप अफ नेचुरल मेटेरियल। हामीले सोइल नै त्यसलाई थुप्राएर इम्ब्याङ्कमेन्ट बनाएको हो। त्यसकारणले यसलाई चाहिँ हामीले के गर्न पर्दैन, यसैबाट स्पिल गर्न सक्दैनौँ। अब साइडमा स्पिलवे देखाउनु पर्यो। किन भन्दाखेरि हामीले यसमा मेन हेर्नुपर्ने कम्पोनेन्ट भने एउटा इन्टेक, एउटा स्पिलवे, अर्को बटम आउटलेट। अब म यी कम्पोनेन्टहरू यसमा हाल्छु। अब स्पिलवे कताबाट हालौ? स्पिलवे यसैबाट नहालेपछि कुनै साइडबाट, यतापट्टिबाट नि हुन सक्छ, यतापट्टिबाट नि हुन सक्छ, बेस्ड अन द अवेलेबिलिटी अफ द साइडले कताबाट सुट गर्छ त्यतैबाट मैले स्पिलवे हाले। मानौ इफ दिस इज यताबाट मैले स्पिलवे हालेको छु। अब यो स्पिलवेको साइड भयो भने यहाँ कङ्क्रिट स्ट्रक्चर राखिन्छ। अब यो चाहिँ डबल लेयर राखे, किनभने कङ्क्रिट वाल, यसरी कङ्क्रिट वाल राखे र यसलाई सर्टेन अपस्ट्रिमसँग लगाए। तपाईको नदेखियो हो। अब के भयो सर? के बनाइराख्नु भएको छ र? ला मैले त बनाइरहेको छु त सन्दीप, मैले सारा भनिरहेको थिएँ नि। बोर्ड पिन गरेनौ? मैले देखेको बोर्ड मेरो क्यामेरा पिन गर्यो? अहिले देखियो सर। अहिले देख्यो भने मैले त केही छोकै छैन यहाँ। अब भयो सन्दीप? भयो सर। भयो। ल हेर त, अब मैले के गरेँ, यो ड्यामको यो मेन ड्याम बडी छ, यसको साइडबाट स्पिलवे राखेँ। स्पिलवेमा यो डबल लाइन देखाएँ। यहाँ तिमीहरू डबल लाइन देखाऊ, मेरो अलिकति मोटो भयो। यो डबल लाइन भनेको के हो भन्दाखेरि दिस इज द कङ्क्रिट वाल हो यो। अब यहाँबाट अब रिजर्भोयर कति हुन्छ भन्दाखेरि यसबाट सर्टेन यता गएर पानी यसले यति छेक्छ। दिस इज द रिजर्भोयर लेभल, यसरी छेक्छ। यो रिजर्भोयर लाइन यहाँ लेख, रिजर्भोयर लेभल, अप्पर लेभल भन्ने नि भयो, लेभल मात्र भन्ने नि भयो। ठीक छ, अब यसमा यो भयो यो ड्याम बडी, यो रिभर अपस्ट्रिम, यो डाउनस्ट्रिम। ठीक छ, यो चाहिँ स्पिलवे। अब स्पिलवेमा यहाँ इनर्जी डेसिपेसन हुन्छ र यसमा त्यसपछि यो लामो भएर दिस इज द च्युट। अक्षर बुझिरहेछ? सर त्यो डबल लाइन कहाँनिर गर्ने भन्नु भएको? हेर त, यो ड्यामबाट यो मैले स्पिलवे छुटाउन लागिरहेको छु भने यो वाल हो। यो मैले यहाँ डबल लाइन आइरहेछ। डबल लाइन के को भन्दाखेरि यो वाल देखाइरहेको छु। अलिकति क्लियर देखिरहेको छैन तिमीहरुकोमा? अलिकति ठुलो देखाएर हेर त, यो अलि मोटो लाइन देखिरहेको छ यहाँ। यसबाट आएको यो वाल हो। दिस इज द कङ्क्रिट वाल, फ्लड वाल, कङ्क्रिट वाल हो यो। यो पुरैलाई स्पिलवे भन्छौँ हामीले। यहाँबाट पानी स्पिल भएर यताबाट बग्छ र गएर खोलामा गएर ब्याक हुन्छ। यसलाई साइड च्यानल स्पिलवे भन्छ। ठीक छ, अब मैले यसमा इन्टेक देखाउनु पर्छ। इन्टेक समवेयर यता होला रे। ल मानौ फर एक्जाम्पल इन्टेक इज समवेयर हियर। यसरी इन्टेक। हजुर
कस्तो रोकी रोकी आइरहेछ कि हजुरले बनाइ भएको हुन्छ के त्यो आउँदासम्म। अब यो नेटवर्क प्रब्लम हो कि के भयो त नानी? अब म बिस्तारै जान्छु त, हेर त तिमीहरु अहिले कम्प्लिट भयो? सर बनाउन चाहिँ अलि टाइम दिनु, त्यही हो सर भन्नु, अनि बनाउन ड्र गर्न नि अलि टाइम दिनु। ल ल ल ड्र गर्न टाइम दिन्छु। ल अहिले अहिले यताबाट हेर त केही देखियो? यतापट्टि बनिसक्यो? तिमीहरुकोमा आयो? देखिरहेछ सर। हेर त यहाँ मैले इन्टेक बनाए। यो इन्टेक चाहिँ यो रिजर्भोयर भन्दा अलि भित्र घुसारे। किन भन्दाखेरि यो यहाँबाट पानी मैले उता लानु पर्छ, यो टनेल थ्रु हुनु होला। अब यसको यो इम्ब्याङ्कमेन्ट ड्याम भएको भएर यसको फुटमा चाहिँ पावर हाउस हुँदैन, यो सर्टेन तल गएर पावर हाउस हुन्छ। जस्तै हामीले हाम्रो कुलेखानी जस्तै हेर त यो ड्याम भो, कुलेखानीको ड्याम पनि यस्तै छ, साइड च्यानल स्पिलवे पनि त्यसमा छ, र यो यसपछि इन्टेक समवेयरबाट यसलाई तल लगाएर पानी खसालेको छ। दिस इज द इन्टेक। अब यो मोटो छ लेख्दाखेरि, अब यहाँ तिमीहरुले सानो छ बोर्ड, ठुलो बोर्डमा लेख्न नमिल्ने, कति गाह्रो। यो इन्टेक, इन्टेक भनेर लेखे आयो? आयो सर। आयो है। ल अब हेर त, अब यो स्पिलवे भयो, यो ड्याम भयो, यो इन्टेक भयो। अब मैले यहाँ बटम आउटलेट राखिन, अहिले मैले ड्यामको क्रस सेक्सन काटे, यहाँबाट सेक्सन काटे। मानौ दिस इज एए सेक्सन, ए सेक्सन। हेर त मैले कता काटे? यताबाट काटेर उता हेरे भनेपछि यसको सेक्सन कस्तो देखिन्छ? प्रतिभा तिमीले देखिरहेछौ? देखिरहेछ सर। ल अब मैले सेक्सन काटेर हेर्न लाए, तिमीलाई सेक्सन देखाउनु पर्ने छ। मैले अहिले कहाँबाट काटे? ड्यामको बडी अलोङ द रिभरको सेन्टर लाइनबाट काटेर भने कस्तो देखिन्छ भन्दाखेरि यहाँ दिस इज द टप विथ, यो भने यो, त्यसपछि अपस्ट्रीम पार्ट मानौ दिस इज द अपस्ट्रीम स्लोप, दिस इज द डाउनस्ट्रीम स्लोप, र यो चाहिँ बेड लेभल। ल यस्तो थियो, यस्तो भयो रे। यो चाहिँ बटम लेभल। यहाँ बीचमा यसरी यो कोर हुन सक्छ, अपस्ट्रीमको वाटर लेभल समवेयर यहाँ हुन सक्छ। यताबाट हेर्दाखेरि उता हेर्यो भनेपछि इन्टेक देखिन सक्छ। ये दिस इज द इन्टेक। ल यो चाहिँ दुईटा लेभल हुन्छ। दिस इज द लोअर रेगुलेसन लेभल, लोअर रेगुलेसन लेभल, दिस इज द अपर रिजर्भोयर लेभल, अथवा लोअर रिजर्भोयर लेभल, अपर रिजर्भोयर लेभल लेखे। ठीक छ। अब दिस इज द इम्ब्याङ्कमेन्ट। यो बिचको कोर हो, यो सेक्सन एए भयो, यो चाहिँ इम्ब्याङ्कमेन्ट हो, यो चाहिँ जे पनि हुन सक्छ। यो इन्टेक, यो मैले यतापट्टिको मेट्दै यो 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 ड्याम बडी भनेर मेट्दै। ल यो इन्टेक भयो। यो भने यो देखेको भयो इन्टेक, इन्टेक। यो भयो रिजर्भोयरको अपर रेगुलेसन लेभल, यो माथिको, यो लोअर रेगुलेसन लेभल, यो सेक्सन एए। हेर त यो पोइन्ट, यसमा देखेको यो पोइन्ट देखिरहेछ? मेरो मार्कर देखिरहेछ? देखिरहेछ सर। हेर यो पोइन्ट भनेको यो पोइन्ट, यो पोइन्ट भनेको बटमको यो पोइन्ट। ठीक छ। यो स्लोप टुवर्ड्स डाउनवर्ड, अपस्ट्रीम। ठीक छ। यो चाहिँ डाउनस्ट्रीमको स्लोप भयो। यो पोइन्ट, यो डाउनस्ट्रीमको यो पोइन्ट भनेको यो पोइन्ट। ठीक छ। यो अपर रेगुलेसन लेभल भने मानौ दिस इज द अपर रेगुलेसन लाइन, लोअर रेगुलेसनको लाइन भने समवेयर यहाँ तलबाट आउँछ। यो किनभने यो यसको यो ड्याम बडीको बीचबाट सुरु भएको छ, यो समवेयर यहाँबाट आउला र यो इन्टेकलाई छोपेर जान्छ। यसले इन्टेकको माउथलाई छोपेर जान्छ। बुझ्यौ? सेक्सन बुझ्यौ? दिस इज क्रस सेक्सन एट एए विदाउट बटम आउटलेट, विदाउट अन्डर स्लुइस। एए without under sluice। ठीक छ। बुझ्यो? देखियो? सर त्यो प्लानमा देखाइरहेको ट्रायंगुलर भनेको त्यो ड्यामको प्लान भ्यू देखाएको हो। बाबु यो भनेको यो प्लानमा यो दिस इज प्लान है, यहाँ लेखाइ दिस इज प्लान। यो प्लान भयो, यो सेक्सन भयो।
प्लानमा देखाएको यो ट्रायंगुलर पार्ट भनेको यो चाहिँ यो कसरी बन्यो भन्दाखेरि हेर त यो एज पर टोपोग्राफी यो कस्तो छ टोपोग्राफी बटममा यति छ पिदमा माथि जाँदाखेरि ठुलो भएको थियो हैन बटमको पिदको लेभलमा लगेर माथिको ठुलो लेभलले जोड्न पर्यो यो कसरी जोड्ने भन्दा चाहिँ टोपोग्राफीको नेचर अनुसार चाहिँ यो लाइन चाहिँ फ्लक्चुएट घुम्दै घुम्दै आउँछ ठीक छ यो देखाएको लाइन भने चाहिँ यो स्लोप हो उतापटि स्लोप छ भनेको यो स्लोप भने यो स्लोपलाई इन्डिकेट गरेको हो यहाँ यतापटि यो डबल लाइन भने यो दिस इज द टप विथ अब यो बीचको कोर देखाइन मैले कोर देखाउन परेन ठीक छ अब प्लानमा खासै त्यसको इम्पोर्टेन्ट भएन यो यतापटिको स्लोप भने यो स्लोप भयो बुझ्यो बाबु बुझ्यो सार्यौ सारिरा हो सर ल ठीक छ अस्मिता सारिरा छौ सर मलाई भन्नुभएको सारिरा छ सर तिम्रो नाम अस्मिता हैन र चाहिँ मैले त झल्यास पढे अस्मिता भन्दै हाले सर त स्पिलवेको तलको के लेख्नु भएको हो स्पिलवेको यो च्युट CHUT च्युट च्युट भने के हो यो स्लोप पार्ट म अब यताबाट सेक्सन काट्छु अहिले यताको सेक्सन बुझ भनेर अब म यतापटिको सेक्सन काट्छु बाबु यतापटिको सेक्सन काट्दाखेरि म यो देखाउँछु ठीक छ हुन्छ सर अहिले मैले यतापटिको सेक्सन काटे र इन्टेक देखाए हेर त इन्टेक यो इन्टेक भयो यो भने योलाई देखाएको भयो यसको यो रिजर्भोयरमा त स्टोरेज हुन्छ यो भने अप्पर रिजर्भोयर लेभल यहाँसम्म हामीले स्टोरेज गर्न सक्छौं ठीक छ यो भने अप्पर रेगुलेसन लेभल त्यसपछि पानी यसलाई घटाएर कहाँ लान सक्छौं भन्दा लोअर रेगुलेसन लेभल यो भने यो पोइन्ट हो यो बीचको दिस इज द स्टोरेज भोल्युम अवेलेबल यो ड्यामले छेकेर यो स्टोरेज भोल्युम चाहिँ यति हुन्छ यो पानी चाहिँ उसले युटिलाइज गर्न सक्छ ठीक छ बुझ्यो सेक्सन बनायो भ्यायो सर बनाएर ल त्यसमै हेर त यो मैले के गरे बटम यो सेक्सन एट AA विथआउट अन्डरस्लुइस भनेर राखे ल अन्डरस्लुइस यसमा हुने भयो भने फेरि अर्को सेक्सन बनाऊ यसमा अन्डरस्लुइस विथ अन्डरस्लुइस राख्ने भयो भने कस्तो देखिन्छ अन्डरस्लुइस राख्ने भयो भने हेर यहाँ प्लानमा चेन्ज हुन्छ अलिकति प्लानमा तिमीले विथआउट अन्डरस्लुइस भनेर एकपटि राख अब फेरि बनाऊ यहाँ अब प्लानमा यो डट डट आउँछ यहाँ अन्डरस्लुइस किनभने दिस इज द बटम पार्ट अन्डरस्लुइसको काम के रे अन्डरस्लुइस भने तिमीले पहिला नि एकचोटी पढिसकेका छौ अन्डरस्लुइस भने हामीले रिजर्भोयर अथवा रिभरबाट सेडिमेन्ट हामीले फाल्नु पर्यो डाउनस्ट्रिममा भने त्यसले चाहिँ जनरली अन्डरस्लुइसको मद्दतले गरिन्छ अब यसमा कतिको यसको इफेक्टिभ हुन्छ भन्ने कुरो पछि थाहा हुन्छ अहिले चाहिँ विथ अन्डरस्लुइस राखेको पनि हामीलाई अप्सन छ भने यसमा अन्डरस्लुइस राख्यो भने यहाँ कस्तो फरक पर्छ त भन्दाखेरि अब यो सेक्सन चाहिँ फेरि बनाऊ ल अन्डरस्लुइस हुने भयो भने यहाँ बटम आउटलेट अथवा अन्डरस्लुइस बटम आउटलेट भनेपछि पिदैमा बस्छ जनरली पिदैमा बस्छ भनेपछि यहाँ तल चाहिँ यो डट डट भएको पार्टबाट काटेको राखेको छु मैले यहाँ चाहिँ एउटा स्ट्रक्चर आउँछ दिस इज द कङ्क्रिट स्ट्रक्चर यसको गेट समवेयर कतै होला अहिले मैले गेट बनाइन यो सेक्सन फेरि बनाऊ है यतापटिको पार्ट सेक्सन AA यो चाहिँ बटम आउटलेट दिस इज बटम आउटलेट बुझ्यो बाबुहरु बुझ्यो यो सेक्सन AA विथ बटम आउटलेट यो भने यहाँबाट अब यसको गेट हुन्छ मैले अहिले गेट अरेन्जमेन्ट बनाइन यहाँबाट पानी गयो पानी अथवा यहाँबाट सेडिमेन्ट यसले फालेर यताबाट लगेर डाउनस्ट्रिममा फालिदिन्छ हेर त यो रिभरको पिदैमा छ सेन्ट्रल लाइन यतिर बनाएको छु यहाँबाट फालेर यता आउँछ बुझ्यौ जनक बुझिरहेछौ है कसैले केही छ यसमा अब म अर्को सेक्सन बनाउन थाल्छु कसैले केही छ दिपु बुझ्यौ अर्दन ड्याममा नि यो ड्यामको बिचबाट यो अन्डरस्लुइस राख्दाखेरि के फरक पर्दैन हो यहाँ अलिकति गाह्रो के हुन्छ भन्दाखेरि यो इम्याङ्कमेन्ट ड्याममा चाहिँ ड्यामको बटममै अन्डरस्लुइस राख्नु पर्छ फेरि हेरै अन्तर राख्न मिल्दैन
हो त्यसको कारणले यसलाई सर्टेन प्रोटेक्सन चाहिँ गर्नुपर्छ बाबु जनरली इम्ब्याङ्कमेन्ट मैले यहाँ हाम्रो चाहिँ टपिक चाहिँ अन्डर स्लुइस पनि राख्नु भनेर टपिक आएको भएर विथ अन्डर स्लुइस सो गर भनेर हाम्रो हेडिङ फेरि मैले यहाँ अन्डर स्लुइस राखेँ भने त तिमीले अन्डर स्लुइस हुँदैन भन्ने कुरो बुझ्छौ अब यो पार्टको चाहिँ यो चाहिँ दिस इज द कङ्क्रिट स्ट्रक्चर यो कङ्क्रिट स्ट्रक्चर र यसलाई चाहिँ प्रोटेक्सन गर्नलाई यसको यो बटममा यहाँ चाहिँ यसको यतापट्टि यसरी घुमाएर यसलाई अलिकति अगाडि रहेर यसलाई कङ्क्रिट राखिन्छ यो माउथ भन्दा अलि अगाडि हेर यहाँ मैले देखाइदिएँ नि यसको यो भन्दा अलि अगाडि रहेर यहाँ राखिन्छ मैले अलि डिटेल गरिन अब यहाँ कस्तो हुनु पर्यो भन्दाखेरि यो बटम आउटलेट अन्डर स्लुइसबाट पानी बग्ने बेला यसले ड्यामको मेटेरियललाई चाहिँ तान्न भएन त्यति अपस्ट्रिममा लगेर यसलाई यो पोइन्ट चाहिँ अलिकति अपस्ट्रिममा लगेर यसलाई इन्टेक जस्तो अलिकति स्मुथ हाइड्रोलिकली स्मुथ बनाएर यसलाई तानिन्छ ठीक छ बुझ्यौ बाबु सन्दीप बुझ्यौ हजुर सर ल अब यो मैले यो अप्सन मेट्दै है यतापट्टिको यो सेक्सन मेटे किनभने मेरोमा ठाउँ छैन तिमीले सबैले बनायो होला दिस इज सेक्सन AA विथ अन्डर स्लुइस अप्सन ठीक छ बनायो कपिल बनायो बनायो सर ल मैले यो मेटे है अब मैले अर्को ठाउँको सेक्सन गरे सबैले बनायो होला भन्ने मैले एजुम्सन गरेको छु अब मैले सेक्सन कहाँको लिन लाए सेक्सन थ्रु यहाँको सेक्सन यसरी काट्न लाए मानौ दिस इज द बीबी सेक्सन कहाँबाट काट्न लाए हेर त मैले अब एलोङ द स्पिलवे र रिभरलाई क्रस गराएर काटे भने के देखियो अब स्पिलवे देखिन पर्यो र उतापट्टि देखियो यसलाई यसरी घुमाउँ न यसलाई यतापट्टि नदेखाएर यतापट्टि देखाउँ किनभने अहिले ड्यामको बडी देखिन्छ तिमीहरू कन्फ्युज हुन्छौ यसलाई यतापट्टि सेक्सन देखाउँ ल यो बीबी सेक्सन भनेपछि अब मैले के देखाउँछु हेर त यो अपस्ट्रिम पार्ट अपस्ट्रिममा सर्टेन स्लोप होला त्यसपछि कङ्क्रिट स्ट्रक्चर यसको स्पिलवे अब यहाँ गएर इनर्जी डेसिपेसनको कुरा आउँछ कति ठाउँ पुगेन अलिकति थोरै यता बनाए फेरि बनाए है यो अपस्ट्रिम स्लोप होला यसको दिस इज अ क्रेस्ट त्यसपछि बटममा गयो त्यसपछि इनर्जी डेसिपेसन त्यसपछि दिस इज द त्यसपछि रिभर ल अब यसको चाहिँ दिस इज द टप विथ अफ द ड्याम यो चाहिँ ल यसरी गरौँ न देखाउँ ल अनि यो परेन देखाउन दिस इज द कङ्क्रिट दिस इज द कङ्क्रिट स्ट्रक्चर यो कङ्क्रिट ह्याच गर ल हेर अघि देखाएको पार्ट यो अब मैले यताबाट काटेर यता हेरेँ भनेपछि दिस इज द अपर रेगुलेसन रिजर्भर लेभल किन यहाँ भन्दा पानी हेर त यसको टप भनेको यो भने अपर रेगुलेसन रिजर्भर लेभल URL भने अब लोअर रेगुलेसन लेभल समवेयर यता होला लोअर रेगुलेसन लेभल हेर त अब स्पिलवेको काम के हो भन्दाखेरि अपर रेगुलेसन लेभल भन्दा पानी बढ्ने बित्तिकै के हुनु पर्यो पानी अब ड्यामलाई क्रस गर्नु पर्यो यो चाहिँ ड्यामको टप विथ चाहिँ यहाँ हुन सक्छ कुरा बुझ्यो बुझेन ड्यामको टप लेभल यहाँ हुन सक्छ यो अपर रेगुलेसन लेभल भन्दा पानी बढ्ने बित्तिकै के हुन्छ यो अब ड्यामलाई चाहिँ स्पिल गर्न खोज्छ यताबाट ड्यामको बडी भन्दा माथितिर जान्छ त्यो भन्दा पहिले नै यो स्पिलवेबाट पानी झर्न पर्यो पानी झरेर स्पिल भएर बाहिर पोखिन पर्यो ठीक छ अब यसमा पानी यसरी आयो फर एक्जाम्पल दिस इज द रेगुलेसन लेभल भनेपछि दिस इज द प्लन्ज पुल यसलाई प्लन्ज पुल भन्छ दिस यो फ्लड वाल यसलाई साइड वाल अथवा फ्लड वाल भनौँ साइड अथवा फ्लड वाल अघि डबल लाइन देखाएको थिएँ नि डबल लाइन देखायो भने यो पोइन्ट यसको यो लाइनको यसको वालको थिकनेस देखायो ठीक छ अब यो इनर्जी डेसिपेसन हो यसलाई यो लाई च्युट भन्छ किनभने यो स्ट्रेट हेर त स्ट्रेट स्लोप छ च्युट भन्छ अब यो
यसलाई भन्छ प्लन्ज पुल। प्लन्ज पुल लेखा देखिन्छ ठीक छ। अब यो रिभर यो खोला भयो, यसपछि यो डाउनस्ट्रिम डीएस त्यहाँ देखिया छ कि छैन, देखिया छ जस्तो छ। यसो हेर्दाखेरि डाउनस्ट्रिम बोल्डर पिचिङ अथवा रिप्रैप आरआरपी डाउनस्ट्रिम रिप्रैप। अब यो भइहाल्यो, यो रेगुलेसन लेभल हो। दिस इज सेक्सन थ्रु बीबी। बुझ्यौ श्रीशान्त, बुझ्यौ? सर एकछिन सार्न टाइम दिनु ल। हैन सार्न त म दिन्छु, बुझ्यौ कि बुझेन पहिले भन्नु पर्यो। बुझ्यो सर, बुझ्यो। बुझ्यौ? ए ल सार्न त सार न, सार्न टाइम दिइहाल्छु नि तिमीहरुलाई। नवीन बुझ्यौ? सारिरा छौ? हजुर सर सारिरा छ। यो भने क्रेस्ट, यो भने यो पोइन्ट, त्यसपछि यो भने खाली ठाउँ देखेको छ। दिस इज द युनिफर्म स्लोप। यहाँबाट यो पोइन्टसम्म आयो। यो चाहिँ स्की जम्प गराइन्छ यस्तोमा चाहिँ। यसरी हाई ड्याममा चाहिँ जनरली पानीलाई के गरिन्छ भन्दाखेरि आकाशमा डाइभ गरिन्छ। तिमीले कहिलेकाहीँ मेगा स्ट्रक्चरहरू हेरेका होला हो, कुनै हाइड्रो पावरको, त्यसलाई चाहिँ हावामा फालिन्छ। हावामा फालेर गएर कुनै ढुङ्गा अथवा कुनै पुल, हेर त यो प्लन्ज पुल भन्छ यसलाई, प्लन्ज पुल ठीक छ। यो भने एउटा सानो तलको पोखरी हो, यसले चाहिँ पानी चाहिँ यसमा डाइभ गरिन्छ। किन गरिन्छ भन्दा चाहिँ यो यत्रो हेडबाट पानी आउँदाखेरि हाई भेलोसिटीमा आउँछ, यसको इनर्जी किल गर्नुपर्छ। त्यही भएर इनर्जी किल गर्नलाई बनाएको यो स्ट्रक्चर हो। यो चाहिँ यसलाई प्लन्ज पुल भन्छ हामी, अथवा इनर्जी डेसिपेटर भनेर भने नि केही फरक पर्दैन तिमीले अहिले ठीक छ। अनि डाउनस्ट्रिममा यो रिभरमा मिल्नु भन्दा अगाडि के गरिन्छ भन्दाखेरि यो बीचमा चाहिँ ट्रान्जिसन राखिन्छ, जसमा चाहिँ हामीले जनरली बोल्डर पिचिङ अथवा कंक्रीटको बेड अथवा कंक्रीटको स्टोन लाइनिङ आदि इत्यादि हामी गरेर यसलाई लगेर खोलामा मिसाइन्छ पानी। सो दैट यसले चाहिँ खोला र यो बीचमा यदि इनर्जी डिसिपेट रहेको छ भने पनि त्यहाँ डेसिपेट गरेर नेचुरल एकदम हामीलाई इनर्जी चाहिँ सबै लगभग 80-90% चाहिँ डेसिपेट गरेपछि हामीले रिभरमा मिसाइन्छ ठीक छ। बुझ्यौ बाबु? सारिसक्यो? बुझ्यौ? सर हजुर त्यहाँ डाउनस्ट्रिम के लेख्नु भएको? डाउनस्ट्रिम रिप्रैप अथवा बोल्डर पिचिङ लेख्नु हुन्छ, आरआरपी। रिप्रैप भने ढुङ्गा ओछ्याएकोलाई चाहिँ रिप्रैप भन्छ, डाउनस्ट्रिम रिप्रैप भनेर लेखेँ मैले। बोल्डर तिमीहरूले त्यो वर्ड अलिकति उ भएन भने बोल्डर पिचिङ भन्ने नि हुन्छ ठीक छ। बुझ्यौ? सार्यौ? सो त प्लन्ज प्लान्ट हो, प्लन्ज पुल चाहिँ पुल POOL प्लन्ज पुल PLUNG प्लन्ज POOL पुल। प्लन्ज पुल भने यो चाहिँ इनर्जी डेसिपेसनको लागि बनाएको यो अलिकति डेप्थ भएको चाहिँ खाल्टो हो। स्टिलिङ बेसिन स्टिलिङ बेसिन जस्तै हो यो। स्टिलिङ बेसिनमा तिमीहरू इनर्जी डेसिपेसन गर्ने बेला खाल्टो बनाउनु पर्छ, ठ्याक्कै त्यस्तै हो। जस्तै तिमीहरूले इरिगेसनमा अलिकति पढ्यौ स्टिलिङ बेसिन भने जस्तै वेयर बनायो, ड्याम बनायो, त्यसको मुनिबाट चाहिँ सिस्टम भनेर पढाएको थियो नि, याद छ? ए सिस्टम हो, सिस्टम चाहिँ यहाँ चाहिँ स्टिलिङ बेसिन हुन्छ। स्टिलिङ बेसिन भने सिस्टम हो, सिस्टम लेभल भनेर पढाएको थियो। त्यहाँ चाहिँ सिस्टम पनि पपुलर छ के, कुरा बुझेन? जुन चाहिँ इनर्जी डेसिपेसनको लागि बनाएको ठाउँ हो ठीक छ। सार्यौ? म मेटौ अर्को बनाउँछु नत्रै म मेटौ। सबैले सार्यौ? सारे सर ठीक छ। बुझ्यो? केही छ भने सोध है। यो प्लान भयो, अघि सुरुमा बनाएको सेक्सन थ्रु ड्याम बुझ्यो होला, विथ अन्डर स्लुइस विथआउट अन्डर स्लुइस राखे। अब मैले अहिले कहाँबाट बनाए? दिस इज द सेक्सन थ्रु के भयो? स्पिलवे को सेक्सन बनाए ठीक छ। बुझ्यो? बुझेको चाहिँ दिस इज यो सबैको तल के लेख भने लेख त सबैले तलबाट ओभरअल ओभरअल नलेख, जनरल अरेन्जमेन्ट अफ
लेख त सबैले तलबाट जनरल एरेन्जमेन्ट अफ इम्ब्याङ्कमेन्ट ड्याम अब विथ एन्ड विथआउट उ त तिमीहरूले मैले भनिसके त्यहाँ अन्डरस्टुडिजको अप्सनको कुरा गरिसके ठीक छ मेटाऊ अब यो मेटाऊ सर एकचोटि सबै एकैचोटि भनिदिनु न समरी जस्तो ल समरी है हेर है रिभर इनिसियली यसरी बगेको थियो हामीले के गर्यौ यहाँ स्टोरेज प्लान बनाउने हामीले के डिसाइड गरेर यहाँ चाहिँ हामीले प्लान बनायौ भन्यो भने यहाँ चाहिँ ठुलो ड्याम बनायौ के बनायौ भन्दाखेरि ड्याम हाल्यौ ड्यामले चाहिँ स्टोरेज प्लान बनायो जुन पनि कुन ड्याम बनायो इम्ब्याङ्कमेन्ट ड्याम बनायो भन्ने हाम्रो एजम्पसन भयो नि दिस इज द ड्याम बडी यो चाहिँ ड्याम बडी भयो यो ड्यामको यो माथिको टप विथ ड्यामको टप विथ यो देखेको यहाँ चाहिँ के हुन सक्छ हाम्रो रोड हुन सक्छ जस्तै कुलेखानी कोही गएको छौ भने कुलेखानीको यो टप यस्तै ड्याम छ यो माथिबाट चाहिँ बाटो छ कुरा बुझ्नु बुझ्दैन बाटो छ अनि यहाँ चाहिँ गेट यतापट्टि साइडको स्पिलवे छ साइडमा र गेटहरू छ त्यहाँ ठीक छ यो चाहिँ ड्याम बडी भयो यो ड्याम बडीमा यहाँ मैले स्लोपको लाइन मेटे यस्तो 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 स्लोप छ यो भने के हो यो चाहिँ स्लोपिङ टु अपवर्ड अपस्ट्रिम यो यहाँ यो पोइन्टबाट उतातिर स्लोप भएको छ यो भने यतातिर स्लोप भएको छ यसको मैले सेक्सन काटेर हेरे यो चाहिँ कस्तो आयो ट्रायंगुलरको टाइपको आयो ठीक छ यो ड्यामको काम मेन अब्जेक्टिभ के हो टु रिटेन वाटर टु स्टोर वाटर एट सर्टेन हाइट मैले यो अल्को बनाएको छु यसले चाहिँ पानी छेक्ने काम हो अब पानी छेकेर मात्र पुग्दैन किन बर्खामा मनसुन टाइममा चाहिँ हाम्रो के हुन सक्छ हाम्रो पानी बढी आउन सक्छ पानी बढी आउन सक्छ भन्दाखेरि के हुन्छ हाम्रो मनसुनमा फ्लडहरू आउँछ त्यो फ्लडहरूलाई फाल्न पर्यो अब कहाँबाट फाल्ने त भन्दाखेरि इम्ब्याङ्कमेन्ट ड्याम भएको भएर इम्ब्याङ्कमेन्ट ड्यामको आफ्नै बडीमा थ्रु इट्स ओन बडी चाहिँ हामीले फाल्नु मिल्दैन किन फाल्न मिल्दैन इम्ब्याङ्कमेन्ट ड्याम भने त सिम्पल माटो थुप्राएर रोलिङ गरेर बनाएको ड्याम हो अब यो त्यहाँबाट पानी हामीले अलाउट गर्यो भने त यो ड्याम त कोल्याप्स हुन्छ त्यसकारणले यसलाई चाहिँ के गर्नु पर्यो साइडबाट कुनै हामीले कुनै साइट कुनै लोकेसन पत्ता लगाएर त्यहाँबाट चाहिँ इनर्जी स्पिलवे चाहिँ राखिदिनु पर्यो जसबाट चाहिँ हामी त्यहाँ एक्सेस वाटर चाहिँ त्यहाँबाट रिलिज भएर डाउन स्ट्रिम अफ द रिभरै जाओस् भनेपछि अब यहाँ मैले साइडबाट स्पिलवे बनाएँ र यसलाई ल्याएर खोलामै फाले अब यो स्पिलवे राखियो अब यहाँ इन्टेक पनि हुन्छ किन यो के को लागि बनाएको यत्रो ठुलो बनाएको यो इरिगेसनको लागि हुन सक्छ हाइड्रो पावरको लागि हुन सक्छ जेसुकैको लागि भए पनि यहाँ यो पानी लाइन डाइभर्ट गर्ने मैले स्ट्रक्चर बनाए अपस्ट्रिमबाट यो चाहिँ रिजर्भोयरको टप लेभल भन्दा धेरै तलबाट हुन्छ र यसको लोअर रेगुलेसन भन्दा नि तल हुन्छ यहाँ मैले इन्टेक बनाए इन्टेकबाट यहाँबाट पानी एक्स्ट्रा गरेर लगे हाइड्रो पावरको लागि होस् इरिगेसनको लागि होस् अनि अहिले मैले हाइड्रो पावरको कुरा कन्सेप्टमा कुरा गर्छु यहाँबाट हाइड्रो पावरको लागि पानी लगे पानी कसरी लगे भनेपछि यहाँबाट टनल थ्रु लगे टनलबाट लगेर समवेयर बटममा गएर पावर हाउस होला पावर हाउससम्म यसले पानीलाई सर्भ गर्छ ठीक छ यो भयो इन्टेक ठीक छ अब त्यसपछि यो स्पिलवे भयो स्पिलवेको सेक्सन मैले यहाँ देखाएँ हेर त यो इम्ब्याङ्कमेन्ट ड्याम थियो अर्दन मेटेरियलहरू हालेको थियो भने यो स्पिलवेमा दिस इज द कङ्क्रिट स्ट्रक्चर भयो यो टपको भने दिस इज द टप लेभल अफ द ड्याम पनि हुन सक्छ अथवा यो भन्दा अलिकति तल पनि हुन सक्छ दिस इज द अहिले मानौ टप लेभल अफ द ड्याम यो भने यसको यो लेभल भयो अब यहाँबाट पानी के हुन्छ यो चाहिँ अप्पर रेगुलेसन लेभल हेर त अप्पर रेगुलेसन लेभल अब पानी यो भन्दा बढ्ने बित्तिकै स्पिलवेबाट स्पिल भएर यो चाहिँ खोलामा गएर मिसिने ठाउँ हो दिस इज द स्पिलवे भने के बुझ्यो अब दिस इज द पासेज टु रिलिज एक्सेस वाटर टु द डाउनस्ट्रिम अब हामीले नचाहिएको पानी चाहिँ यसले चाहिँ फाल्ने पानी हो यो भनेपछि अब यो अल्को हुने भएको बेला यसमा इनर्जी डिसिपेसनका स्ट्रक्चरहरू हामीले राखेका छौँ यो च्युड भयो त्यसपछि यहाँ ल्याएर प्लन्ज पुल राख्यौ जुन चाहिँ स्टिलिङ बेसिन पनि भन्न सकिन्छ यहाँ प्लन्ज पुल राख्यौ त्यसपछि लगेर खोलामा फाल्यौ दिस इज द सेक्सन थ्रु बीबी ठीक छ बुझ्यौ यति हो बुझ्यौ भयो सर लोअर रेगुलेसन लेभल भनेको कस्तो हो सर लोअर रेगुलेसन लेभल भने जस्तै हामीले के भने स्टोरेज यो पावर प्लान्ट त स्टोरेज पावर प्लान्ट हो है पानी हामीले छेकेर राखेका हुन्छौँ अनि पानी जम्मा गरेर जुन भोल्युम स्टोर गरेको हुन्छ नि यो भन्दा तलका चाहिँ डेड भोल्युमहरू हो कुरा बुझ्यो बुझ्दैन जुन चाहिँ हामीले युटिलाइज गर्न सक्दैनौँ अब यो
यो भने माथि बर्खामा मैले पानी यो लेभलसम्म पुर्याएँ, अब अनि के भयो ड्राई सिजनमा चाहिँ के हुन्छ यही यो पानी युज गर्दै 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 पानी त घट्दै गर्दै जान्छ हो कि न बाबु, पानी घट्दै गर्दै जान्छ। अब कहाँसम्म गर्छ भन्दाखेरि मानौ फर एक्जाम्पल यहाँसम्म इन्टेक छ, अघि मैले राखेको यो लेभल भन्दा तल इन्टेक थियो, यो इन्टेकलाई मा हाइड्रोलिक्स इन्टेकबाट फेरि हेर यो रेगुलेसन लेभल इन्टेक भन्दा तल गयो भने त पानी जाँदै जाँदैन, यो इन्टेकमा हाइड्रोलिक्स राम्रो हुनेसम्म लेभल किन, नत्र हेर त यो इन्टेक भन्दा अलिकति सबमर्जेन्स भएन भने के हुन्छ त्यहाँ चाहिँ हाम्रो इडिजहरू फर्मेसन हुन्छ, एयर सक हुन थाल्छ, त्यस कारणले त्यो भन्दा तल लेभल जानु हुँदैन। एयर सक भएर टनेलमा छिर्यो भने यसले चाहिँ क्याभिटेसन प्रब्लम ल्याउन सक्छ, आदि इत्यादि इरोजन गर्न सक्छ, ठिक छ कि छैन हो। यो चाहिँ इन्टेकको हाइड्रोलिक्स भन्नलाई सुट हुने गरेर एउटा लेभल राखेको हुन्छ, त्यो भन्दा माथि त्यसलाई चाहिँ लो रेगुलेसन लेभल भन्छ। यो दुईटा भने चाहिँ यो दुईटाको अपर रेगुलेसन लेभल र लो रेगुलेसन लेभलको बीचको पानी भने दैट इज द स्टोर वाटर व्हिच क्यान बी युटिलाइज। यो भन्दा यो बीचको वाटर युटिलाइज गर्न सकिन्छ, यो भन्दा तलको वाटर भने दिज आर द डेड स्टोरेज वाटर व्हिच क्यान नट बी युटिलाइज, यो चाहिँ हामीले युटिलाइज गर्न सक्दैनौँ। अब त्यसै कारणले हामीले ड्यामको इन्टेक चाहिँ सकेसम्म तलतिर लान्छौँ। अब त्यति तलले लान मिल्दैन, किन धेरै तल लग्यो भने हाम्रो सेडिमेन्ट, खोलामा त सेडिमेन्ट आउँछ, सेडिमेन्ट यहाँ थुप्रियो भने यो इन्टेक भित्र जान सक्छ हो। एउटा यस्तो प्यासेज राखिन्छ तलमा, एउटा लेभल यस्तो राखिन्छ तल चाहिँ दैट इज द डेड स्टोरेज भनेर राख्छौँ हामी, त्यो स्टोरेज चाहिँ कामै लाग्दैन भनेर राखेको स्टोरेज हुन्छ तल चाहिँ, कुरा बुझ्यौ। अब मैले अहिले त्यो कुराहरू यहाँ देखाइन, यो इन्टेक भन्दा माथिको लेभललाई जहाँ चाहिँ इन्टेक चाहिँ इजिली अपरेट गर्न सक्ने लेभल चाहिँ लो रेगुलेसन लेभल, माथि अप्परसम्म चाहिँ जाँदा चाहिँ अप्पर रेगुलेसन लेभल भनेर चाहिँ दिस इज द म्याक्सिमम स्टोरेज लेभल वेयर वी क्यान स्टोर द वाटर। ठिक छ, बुझ्यौ कपिल? बुझियो सर। ल मैले मेटाउँ त अब म कङ्क्रिटतिर जान्छु, यसलाई मैले मेट्दिएँ है। ठिक छ, यस्तो ड्याम चाहिँ हाम्रो कहाँ छ, यस्तो इम्ब्याङ्कमेन्ट ड्याम चाहिँ फर एक्जाम्पल कुलेखानी हाइड्रो पावर प्रोजेक्ट। ठिक छ, ठिक छ, तिमीले एक्जाम्पल लेख्नुपर्छ भने लेखौ। मैले मेटेँ है, अब मेटेँ है, कसैले केही छ सोध्न पनि सोध है, अरू बोलेकै छैनन् साथीहरू, कसैले केही छ? छैन सर, बुझिएको छ। बुझेको छ, ल ल मैले मेटेँ त्यसो भए यो। अब म कङ्क्रिट ड्यामतिर जान्छु। ल अब कङ्क्रिट ड्याम पनि हेर त, मानौ अहिलेको जस्तै इफ दिस इज द रिभर, यस्तो रिभर छ, मैले यहाँ यस्तो अब मैले अहिले यहाँ सिधै बनाएँ रिभर, मैले यो सेक्सनमा चाहिँ कङ्क्रिट ड्याम बनाउन लागिरहेको छु। अघि इम्ब्याङ्कमेन्ट ड्याम थियो, अब कङ्क्रिट ड्याम। अहिले यिनीहरू कुन कतिखेर बनाउने भन्ने कुरा हामी पछि पढौँला, अहिले मैले यो ठाउँमा ड्याम बनाउन लागिरहेको छु। अब यसको अघिको जस्तै क्रस सेक्सन हेऱ्यो भने यो चाहिँ यस्तो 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 हुनसक्छ। ठिक छ, अहिले मैले यो हाइटसम्म ड्याम बनाउन लागिरहेको छु भने कङ्क्रिट ड्याम बनाउने बेला चाहिँ यति चाहिँ एक्साभेसन गरिन्छ, यति चाहिँ कट गरिन्छ, अथवा यसलाई पुरिन्छ, यो माथि चाहिँ हामीले कङ्क्रिट राखिन्छ। ठिक छ कि छैन? हेर त, यो भन्दा जति छ त्यतिलेबाटै हामीले थ्रु आउट द विथ चाहिँ कभर गर्छौँ, यो भयो। अब त्यही भएर कङ्क्रिट ड्याम चाहिँ जति सानो सेक्सन, जति गर्ज हुन्छ त्यस्तोमा चाहिँ कङ्क्रिट ड्याम युज गरिन्छ, जति वाइड ठुलो हुँदै जान्छ त्यस्तोमा चाहिँ हामीले इम्ब्याङ्कमेन्ट ड्याम युज गर्छौँ। ठिक छ, हेर है, अब यो ठाउँमा मैले कङ्क्रिट ड्याम बनाउन लागिरहेको छु भने मानौ दिस इज द टप विथ अफ द ड्याम। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यसरी, अब चाहिँ यसमा चाहिँ डबल लाइन यस्तो भयो, यसलाई मैले समवेयर यस्तो भयो, यहाँ गेट हुन्छ, यहाँ बनाउँदा बनाउँदै बाङ्गो हुन्छ, गेटेड स्ट्रक्चर हुन्छ। मानौ अहिले 3टा गेट छ, दिस इज द गेट, मैले गेट बनाएँ है बाबु, यो क्रसिङ भने गेट। अब यसलाई चाहिँ लगेर दिस इज द फ्लड वाल, अब यो ड्यामको बडीमै हामीले इनर्जी डेसिपेसन गर्नुपर्छ। अघि बनाएको यो यस्तो भयो, त्यसपछि त्यसमालाई चाहिँ यस्तो यस्तो गरेर
इज ट्रान्जिसन पोइन्ट भयो यसले यो नबनाऊ तिमीहरु झुकिन्छ अहिले फेरि यो बनायो भने झुकिन्छ यहाँ चाहिँ यो डबल लाइन बनाइराछौ बनाइराछौँ सर डबल लाइन यो प्लन्ज पुल त्यसपछि यो रिप्र्याप त्यसपछि दिस इज रिभर डाउन स्ट्रिम अब यसमा अन्डर स्लुइस पनि हुन्छ अन्डर स्लुइस कहाँ राखिन्छ बिचैमा राखिन्छ यो डट डट गरे यो किनभने बटमको भएको भएर मैले डट डट गरे लाएर अब यो रिजर्भोयर लेभल दिस इज द रिजर्भोयर लेभल यसले यति पानी छेकेर यो रिजर्भोयर दिस इज रिजर्भोयर लेभल अथवा यसलाई अपर रेगुलेसन लेभल पनि भन्न सकिन्छ ठीक छ यो रिभरको अपस्ट्रिम पार्ट यो अपस्ट्रिम खोला यता आइरहेछ यो डाउनस्ट्रिम रिभर डाउनस्ट्रिम अहिलेको भन्दा अलिकति अर्कै किसिमको बन्यो है अब हेर यहाँ मानौ मैले इन्टेक र यहाँ राखेको छु अब मानौ अहिले दुईटा इन्टेक राखेको छु यो दुईटा इन्टेकबाट अब मैले पानी लिएर आएँ यसरी डाउनस्ट्रिममा सर त्यो क्यामेराको लेभल अलि माथि गर्दिनु न देखेन बाउ हल्का माथिपट्टिको अब देखियो हो ल भन है मलाई त थाहा नै हुँदैन यसरी ल्याएर पावर हाउस मैले यिनै राखेँ दिस इज पावर हाउस यहाँबाट टेल रेस पावर हाउस दिस इज अन्डरग्राउन्ड पेनिस्टक अथवा टनेल यो इन्टेक यो भने कंक्रीट ग्रेभिटी ड्याम प्लान भयो यो डट डट भनेको दिस इज द बटम आउटलेट दिस इज यो अहिलेको जस्तै स्पिलवे यो स्पिलवे भयो यो प्लन्ज पुल इनर्जी डेस्टिनेसन माथि देखेको छैन सर है अलि हल्का माथि देखेन हजुर ल देखियो भयो सर भयो ल हेर त प्लान बनाइसके मैले यो रिभर भयो यसमा यसरी कंक्रीट स्ट्रक्चर बनाए युनिफर्मको यहाँबाट यो माथिको भने गेट माथिको के किन गेट राख्न पर्यो भन्दाखेरि त्यहाँ चाहिँ हामीले ओभरफ्लो भएको पानी फाल्नु पर्यो स्पिलवे अघि हामीले छुट्टै साइड बनाएको थियौं भने अहिले छुट्टै बनाउन परेन अहिले चाहिँ जे छ त्यही कंक्रीटको माथिबाटै हामीले ओभरफ्लो गराउन मिल्छ ठीक छ त्यही भएर त कंक्रीटको एडभान्टेज भने यही हो कंक्रीटको अब यो पोर्सन भने चिउट हो अहिलेको जस्तै यो भने स्किजम यो भने प्लन्ज पुल त्यसपछि रिप्र्याप भएर डाउनस्ट्रिममा पानी गयो अघि मैले के गरेको थिएँ इन्टेक बनाएको थिएँ इन्टेक भन्दा तल टनेल भनेर लगेको थिएँ त्यसमा मुनि पावर हाउस बनाएको थिइनँ कुरा बुझ्यो बुझ्न यो कंक्रीट ग्रेभिटी ड्याम भएको भएर त्यसको टोमै पावर हाउस बनाउन सकिन्छ दिस इज द पावर हाउस दिस इज द इन्टेक यो अन्डरग्राउन्ड टनेल अथवा पेनिस्टक दिस इज द पेनिस्टक अब मैले सेक्सन काट्छु अब सेक्सन कहाँबाट काट्छु भन्दाखेरि यहाँबाट काट्छु यसको सेन्टरबाट काट्छु ठीक छ सेन्टरबाट काटेर उता हेरौँ न इन्टेक पनि देखाउँ न ल यताबाट हेरे दिस इज ए सेक्सन यो प्लान सबैले सारिसक्यो बाबु हो बुझ्यो सर एकैछिन टाइम दिनु न यो टाइम दिन्छु हेर त यो भने अपर रेगुलेसन लेभल यो चाहिँ सबसे माथि पानी आएर छेकिने भने यसको लेभलबाट गएर यो लेभल यहाँबाट पानी बढ्ने बित्तिकै स्पिलवेबाट पानी झरेर यहाँबाट आउँछ यहाँबाट खसेर यहाँ जान्छ यसबाट खसेर यहाँ आउँछ यो पछि खोलामा बिसिन्छ आकाश बुझ्यौ
सर त्यो बटम आउटलेट चाहिँ के को लागि रे? बटम आउटलेट भने चाहिँ सेडिमेन्ट स्लुइसिङ गर्नलाई हो, सेडिमेन्ट फाल्नलाई हो र मलाई रिजर्भोयर मलाई के गर्नु पर्यो, कम्प्लिटली इम्प्टी गर्नु पर्यो रे, केही एक्सिडेन्ट पर्यो मलाई अथवा रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो स्ट्रक्चरको ड्याम बढीको भने मैले के गर्नु पर्यो, पानी त सबै घटाउनु पर्यो हो किन बाबु? पानी घटाउनु पर्यो। पानी कसरी घटाउने त? माथि मैले यो माथिको स्पिलवे खोलेर पानी त घट्छ र घट्दैन नि, माथिको लेभल त धेरै माथि छ, त्यसको अब्जेक्टिभै फरक छ। मैले के गर्नु पर्यो, पिटबाट पानी मैले बाइपास गर्नु पर्यो हो। त्यसका लागि के गर्नु पर्यो, एउटा त मिजर त राख्नु पर्यो। एउटा काम यसले सेडिमेन्ट पनि फाल्नलाई, अर्को चाहिँ के रिजर्भोयर चाहिँ ड्र डाउन गर्नु पर्यो, रिजर्भोयरमा पानी सबै इम्प्टी गर्नु पर्यो भने चाहिँ यो यसबाट पानी फाल्देर गर्ने कुरा बुझ्यो बाबु? हजुर अन्डर स्लुइस र बटम आउटलेटमा के फरक छ सर? अन्डर स्लुइस र बटम आउटलेट भने फङ्सन एउटै हो बाबु, फङ्सन एउटै हो, तर ड्याममा चाहिँ बटम आउटलेट भन्ने चाहिँ मोर पपुलर छ, किनभने अन्डर स्लुइस भने चाहिँ आरवार रिभरमा पपुलर छ, धेरै युज हुने वर्ड। जस्तै तिमीहरूले इरिगेसनमा सिस्टम भनेर पढ्यौ, हेड रेगुलेटर भनेर पढ्यौ, काम त एउटै हो। हेड रेगुलेटर र इन्टेक भन्नु एउटै त हो नि, एउटै हो नि। हाम्रो टर्मिनोलोजी केमा के को पर्सपेक्टिभमा युज भइरहेछ भन्ने मात्र हो। अन्डर स्लुइस भन्नु र बटम आउटलेट भन्नु फङ्सन एउटै हो, तर ड्याममा चाहिँ बटममा आउटलेट राखिने भएको बेला बटम आउटलेट भन्ने चलन चाहिँ मोर पपुलर, मोर युज भएको वर्ड भयो। कुरा बुझ्यौ? एउटै हो कुरा, बुझ्यौ कपिल? बुझियो सर। सर त्यो अन्डर स्लुइसमा चाहिँ छुट्टै पोर्सन हुन्थ्यो नि त हैन, गेटेड साइडमा हो, गेटेड हुन्थ्यो। अब यसमा त साइड भन्ने कुरै हुँदैन बाबु, यसमा नि गेट हुन्छ। यसको गेट चाहिँ ड्यामको भित्रबाट टनेल बनाएर ड्यामको बडीमा बनाएर नि ग्यालरीहरू बनाएर गेट राख्न नि सकिन्छ। कुरा बुझ्यो बाबु? होइन, त्यो गेटलाई माथिबाट अपरेसन गर्नलाई यसको टप लेभलमा ल्याएर गेट राख्न नि सकिन्छ। जनरली हाई ड्याममा चाहिँ बीचबाट ग्यालरीहरू बनाएर चाहिँ गेट चाहिँ ग्यालरीबाट चाहिँ अपरेसन गर्ने बनाइन्छ। बुझ्यौ? गेट हुन्छ, त्यहाँ गेट हुन्छ। ठीक छ, प्लान बनाइसक्यो? ठिक छ सर, बनिसक्यो सर। सेक्सन बनाउँछु है, यो नाम मैले यहाँ मेटेँ है, किनभने यहाँ मलाई ठाउँ पुगेन, नाम मेटेँ। अब मैले कहाँबाट यसको त एउटा सेक्सन बनाउने बित्तिकै सबै काफी भयो, अरू कुरै आएन। सेक्सन ऐको जस्तै हुन्छ, अपस्ट्रिममा हल्का स्लोप, हल्का स्लोप, दिस इज द क्रेस्ट अफ द ड्याम। यहाँ गेट हुन्छ, मानौ अहिले मैले गेट चाहिँ रेडियल गेट राखेँ, दिस इज द गेट, दिस इज द टप लेभल अफ द ड्याम। यो चाहिँ ड्याम है, अलिकति यो एकदम ठाडो भयो, यसलाई अलिकति माइल्ड गरेर लगाऊ। त्यसपछि दिस इज द चिट, त्यसपछि प्लन्ज पुल, त्यसपछि ऐको जस्तै रिप ऱ्याप, यो चाहिँ टु वाल, त्यसपछि खोला। खोला कस्तो छ? खोलैबाट काटेको छु। खोला भनेपछि दिस इज द रिभर डाउन स्ट्रिम। ऐको जस्तो खाल्टो बनाउनु परेन यसमा, किन भनेपछि यो चाहिँ लङ्गिट्युडल सेक्सन हो। यसपछि यसलाई यस्तो गरेर दिस इज द वाल, फ्लड वाल। ल, यस्तो भयो। अब यसमा बटम आउटलेट राखेको हुन्छ। बटम आउटलेट चाहिँ यहाँ चाहिँ फाल्दै हुन्छ, यसको धेरै माथि भयो है। बटम आउटलेट चाहिँ दिस इज द बटम आउटलेट। ल, यो चाहिँ नियर टु द बटममै राखेको हुन्छ। ल, अब इन्टेक पनि देखाउनु पर्यो। यो अलिकति यो साइडको वाल मेटे है। दिस इज द फ्लड वाल, दिस इज द साइड वाल। यो कङ्क्रिट, दिस इज द कङ्क्रिट, concrete, this is the bottom outlet, bottom outlet। अब यहाँ मैले के इन्टेक पनि बनाउनु पर्यो, यताबाट देखेपछि इन्टेक दुईटा छ। दिस इज द इन्टेक, अलिक धेरै नै तल भयो, यो सानो भएर मार्करको थिकनेसले नै खायो। इन्टेक, दिस इज द लोअर रेगुलेसन लेभल, दिस इज द अप्पर रेगुलेसन लेभल। This is the
upper regulation level, this is a lower regulation level, यो intake, यो चाहिँ bottom outlet, यो चाहिँ spillway, यहाँबाट च्युट पानी यता आउँछ, यहाँबाट यसरी आएर यसरी प्लन्ज पुलमा डाइभ गर्छ, त्यसपछि यस्तो भएर रिभर डाउन स्ट्रिममा, दिस इज वाटर लेभल, यो प्लन्ज पुल, यहाँ पानी हाइड्रोलिक जम्प हुन्छ, यसो भएर यो आउँछ, दिस इज द फ्लड वाटर लेभल, दिस इज द फ्लड वाटर लेभल। ल भयो, दिस इज द बटम आउटलेट सेक्सन थ्रु एए। कसैले केही छ भन्नु? सर हाम्रो त्यो स्पिलवे कतातिर हुन्छ रे? नानी यो स्पिलवे भने यो कंक्रीट ग्रेभिटी ड्यामको चाहिँ ठ्याक्कै यो ड्यामको बडीमै हुन्छ, यो सबै स्पिलवे भएर हेर त, एउटा गेट, दुईटा गेट, तीनटा गेट, यो गेट भने मैले यो एउटा गेट बनाए, कुरा बुझ्यो? यो तीनटा गेट छ, यो तीनटा गेटबाटै यो ड्यामको कंक्रीटको ड्यामको बडीमै हुन्छ स्पिलवे चाहिँ, बुझ्यौ? बुझ्यो सर। ल हेर त, अब यो सेक्सन पनि क्लियर भयो होला। यो पोइन्ट भनेको यो मानौ दिस इज दिस पोइन्ट, यो क्रस गरेको पोइन्ट भने दिस, यो मैले ड्याम के गेटलाई चाहिँ क्रस गरे, त्यसपछि के आयो, यो डाउन स्ट्रिम स्लोप आयो, दिस इज द च्युट, त्यसपछि पनि त्यसपछि यो दुईटा लाइन देखायो नि, यो पोइन्ट र यो पोइन्ट, हेर त यहाँ आएर यो इन भयो, यो पोइन्टमा गएर इन भयो, यो किन भने यो चाहिँ कर्व देखाएको, कर्वको चाहिँ यो स्टार्ट पोइन्ट, यो इन पोइन्ट, कर्वको स्टार्ट पोइन्ट, इन पोइन्ट, त्यसपछि योलाई गएर पानी यसरी टाइप गरेर यहाँ यो पुलमा हाल्यो, दिस इज द प्लन्ज पुल विथ, त्यसपछि यो बोल्डर पिचिङ, दिस इज द बोल्डर पिचिङ एरिया, यहाँ डबल लाइन देखाउनु पर्थ्यो, मैले यहाँ ठाउँ नभएर देखाइन, यो पछि गएर खोलामा मिस्यो, खोलामा गयो, बुझ्यो? सेक्सन बुझ्यो? यो पोइन्ट भनेको यो पोइन्ट, यो यसको यो क्रस भएको यो गेट बनाए, यो गेट यसमा आयो, यो गेट, त्यसपछि यो स्लोप बनाए, यो च्युट, त्यसपछि यो पोइन्ट भनेको यो कर्व, यस्तो परेको कर्वको यो इन स्टार्ट पोइन्ट, यो स्टार्ट पोइन्ट, त्यसपछि यो इन पोइन्ट, त्यसपछि यो दुईटा यो ग्याप बनाए, दिस इज द प्लन्ज पुल, त्यसपछि यहाँ ढुङ्गा जस्तो देखायो, यो ढुङ्गा यहाँ देखियो, त्यसपछि खोला गयो, खोला आयो, बुझ्यो? कन्स्याम कुरा बुझ्यौ? कन्स्याम सर कुरा बुझ्यौ? सर कुरा बुझ्यो, तर त्यो अलिकति तलतिर देखेन सर। तलतिर देखेन? माथिको सार्यौ? तलतिर देखेन भने म डाउन गरिदिन्छु, भन्नु पर्यो त। ल यहाँ कि म्युट भएको त्यही भएर के। ल हेर त, अब देखियो? देख्यो सर। ल माथिको सार्यौ, माथिको मैले साइड वाल अथवा फ्लड वाल हो है, यो मैले अलिकति यता लेखिदिन्छु, यो लेखेको कुरो। ल यो भने साइड वाल, यो धेरै माथि भयो, यसलाई सानो बनाएन हुन्थ्यो। दिस इज साइड वाल अथवा फ्लड वाल पनि भन्छ, फ्लड वाल। ल यो बुझ्यौ है? अब हेर, अपर रेगुलेसन लेभलको कुरा नि बुझ्यौ, लोअर रेगुलेसन लेभलको कुरा नि बुझ्यौ, दिस इज द इन्टेक, दिस इज द अन्डर स्लुइस अथवा बटम आउटलेट, यो भयो, यो कंक्रीट स्ट्रक्चर भयो अहिलेको, त्यसपछि यो च्युट भयो, इनर्जी डिसिपेसन भयो, त्यसपछि डाउन स्ट्रिम अफ द रिभर, बुझ्यौ है? बुझ्यौ है? यो स्पिलवे गेट, यो प्लानमा नि देखाउनु पर्छ भने लेख, दिस इज द गेट्स प्लानमा नि देखाउनु पर्छ भने लेख है। प्लन्ज पुल लेखाइदिएपछि मैले यो लेखाइदिएँ, सबै कुरो प्लानमा देखाउँदा कचकपुचक हुन्छ भनेर मैले नदेखाएको। जनक बुझ्यौ? बुझिरहेछ सर, बुझिरहेछ। बुझिरहेछौ? ल बुझिरहे साह्रै है। अब तिमीले एक्जाममा के गरी सोध्यो भने लेख्न सक्छौ, यति चित्र बनाउन त सक्छौ नि सितु, तिमीले कुरा बुझिरहेछौ? छ सर। ल बुझिरह्यो, भेरी गुड। हेर त, दिस इज द प्लान, दिस इज द सेक्सन, लेख, दिस इज द जनरल अरेन्जमेन्ट अफ टिपिकल लेआउट अफ कंक्रीट ग्रेभिटी ड्याम, लेख तलबाट, जनरल अरेन्जमेन्ट अफ
typical layout of concrete gravity dam ठीक छ बुझ्यो है ल हेर त अब अहिलेको र यसमा के फरक छ त अब डिफरेन्स तिर जाऊ डिफरेन्स अथवा यिनीहरुको काम तिर जाऊ हेर त अघि इम्बैंकमेन्ट ड्याम थियो इम्बैंकमेन्ट ड्याम भएको भएर त्यसको फंक्सन के थियो सिम्पली पानी छेक्ने मात्र थियो र त्यसलाई चाहिँ स्पिलवे को लागि चाहिँ छुट्टै साइड च्यानल स्पिलवे बनाउनु पर्थ्यो तर यसमा के छ दिस इज द कंक्रीट ड्याम कंक्रीट को माथिबाट ओभरफ्लो गर्न अलाउड हुन्छ किन इट क्यान रेजिस्ट द भेलोसिटी अब त्यसकारणले यसको माथिबाटै हामीले के गर्छौं स्पिलवे राख्छौं हो यसको ड्याम को बडीमै स्पिलवे भयो यसको लागि सेपरेट साइड चाहिएन अब त्यसकारणले यहाँबाट के बुझिन्छ भन्दाखेरि कंक्रीट ग्रेभिटी ड्याम र इम्बैंकमेन्ट ड्याम को साइड सिलेक्सन को कुरा गर्दाखेरि कंक्रीट ग्रेभिटी ड्याम चाहिँ जति सके न्यारो भयो भने राम्रो इकोनोमिकल हुन्छ तर इम्बैंकमेन्ट ड्याम को लागि त्यस्तो हुँदैन रहेछ इम्बैंकमेन्ट ड्याम को लागि के हुँदो रहेछ इम्बैंकमेन्ट ड्याम को लागि छुट्टै ड्याम को बडी साइड चाहिँदो रहेछ र स्पिलवे चाहिँ छुट्टै चाहिँदो रहेछ इम्बैंकमेन्ट ड्याम चाहिँ कस्तो ठाउँमा वाइड बडी वाइड विथ भएको र सेपरेट साइड फर स्पिलवे अवेलेबल छ भने त्यस्तोमा चाहिँ हामी इम्बैंकमेन्ट ड्याम चाहिँ युज गर्न सक्छौं ठीक छ अब कंक्रीट ड्याम मा चाहिँ के हुँदो रहेछ हेर त स्पिलवे ती भइसकेपछि त्यसकै तल हामीले कंक्रीट भइसकेपछि कंक्रीटमा धेरै स्काउर आफै स्टेबल हुन्छ र यसकै तल चाहिँ ल्याएर पावर हाउस बनाउन सकिन्छ तर इम्बैंकमेन्ट ड्याममा अघि हामीले त्यस्तो गर्न सकेका थिएनौं त्यसले स्काउर गर्दै लगेपछि ड्यामलाई थ्रेट हुन्थ्यो यहाँ चाहिँ त्यस्तो हुँदैन यहाँ कंक्रीटको आफै तल चाहिँ पावर हाउस बनाउन सकिन्छ यसको फाइदा उसको आफ्नो फाइदा छ किन कंक्रीट नत्र हामीले सबै कंक्रीटमा गए हुन्छ नि भन्नु होला कंक्रीटको आफ्नै फाइदा इम्बैंकमेन्टको आफ्नै फाइदा छ किन इम्बैंकमेन्ट चाहिँ लो कस्ट हुन्छ कंक्रीट भन्दा किन नेचुरल मेटेरियलले बनाएको हुन्छ इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ है तर कंक्रीट भयो नि त्यस्तो हुँदैन ठीक छ केही छ ल नत्र मैले मेट्दिन लाए यो केही छ ल भन त सर त्यो के रे हाम्रो इम्बैंकमेन्ट मलाई चाहिँ किन हाम्रो वाइड हुनु पर्छ भन्नु भएको चाहिँ फेरि भन्नु न वाइड किन हुन पर्छ भन्दाखेरि इम्बैंकमेन्ट ड्याम चाहिँ वाइड जहाँ चाहिँ वाइड भ्यालीमा चाहिँ इकोनोमिकल हुन्छ भनेर खोजे के वाइड भ्याली भने विथ ठुलो हो के त विथ ठुलो भएको ठाउँमा जति विथ ठुलो भयो कंक्रीट बोनोबुती बढी जान्छ अब विथ ठुलो भइसकेपछि के हुन्छ इम्बैंकमेन्ट ड्याम को चाहिँ कस्ट को कुरा गर्दाखेरि कंक्रीट को तुलनामा इम्बैंकमेन्ट ड्याम सस्तो हुन आउँछ र वाइड ठुलो भइसकेपछि हामीले विथ ठुलो भइसकेपछि वाइड भएपछि हामीले चाहिँ सेपरेट साइड फर स्पिलवे निकाल्न सक्छौं जस्तै अघि मैले साइडबाट छुट्टै स्पिलवे निकाले नि हो के र कुरा बुझ्यौ सिटो बुझ्यो सर बुझ्यो ल अरु केही छ भने भन नत्र मैले मेटे यो अरु केही छ यति बनाउन चित्र बनाउन सक्छौ एक्जाममा सोधिहाल्यो भने सकिन्छ सर सर त्यो सर्कलको सेक्टर जस्तो छ नि त्यो टपमा त्यो चाहिँ के हो यो दिस इज द गेट रेडियल गेट तिमीहरु पोखरा साइड भिजिट गएको थियौ है सेतीको गेट हेरौ त्यो यस्तो रेडियल टाइपको थियो नि मैले रेडियल बनाएको हो के जनरली रेडियल गेट इज मोर प्रिफर मैले यहाँ भर्टिकल गेट पनि बनाउन सक्थे दिस इज द रेडियल गेट त्यही भएर गेट भनेर लेखेको छु नि हेर त स्पिलवे गेट भनेर लेखेको छु यसलाई लेखेको स्पिलवे गेट दिस इज द गेट भयो सर त्यो च्युट भनेको कुन पोर्सन हो ठ्याक्कै भन्दिन न च्युट भने दिस यो चाहिँ स्ट्रेट पोर्सन स्ट्रेट स्लोपी पोर्सनलाई च्युट भन्छ च्युट स्पिलवे भन्ने पढ्नु हैन पहिला टाइप्स अफ स्पिलवे हो त्यो भने के वेयर जहाँ चाहिँ लामो चाहिँ स्लोप भयो भने त्यसलाई स्लोप ग्लासिक अथवा च्युट भनेर पढाएको थियो यो चाहिँ च्युट भयो त्यस्तो ग्लासिक हुँदैन धेरै लामो हुँदैन यो चाहिँ यहाँ देखिँदा स्पान चाहिँ छोटो हुन्छ यो देख्दा चाहिँ अलिकति लामो हुन्छ के ठीक छ यो चाहिँ ठाडो हुन्छ र स्ट्रेट हुन्छ त्यसलाई चाहिँ च्युट भन्छ च्युट पोर्सन गेट देखि प्लन्ज पुल सम्म हैन सर एक्ज्याक्टली
गेटदेखि प्लज पुल भन्दाखेरि यो कर्भ आउनुभन्दा अगाडिसम्म यो कर्भ आएर यो कर्भले चाहिँ पानी माथि हुत्ताइदियो यसरी आउँछ पानी यसरी डाइभ उस्केर डाइभ हुन्छ किन भन्दाखेरि यो स्की जम्प यसलाई यस्तो टाइपलाई स्की जम्प इनर्जी डेसिपेसन भन्छ यस्तो भयो भने के हुन्छ भन्दाखेरि इनर्जी डेसिपेसन चाहिँ सर्ट स्पानमा इनर्जी राम्रो डेसिपेट हुन सक्छ कुरा बुझ्नुभयो यसले गएर कुनै चीजमा गएर ठोकिन्छ गएर यसको प्लन्ज पुलमा गएर पानीसँग ठोकिन्छ जो गर्दाखेरि कोलिजनको कारणले इनर्जी डेसिपेसन चाहिँ हाई हुन्छ त्यही भएर यस्तो टाइपको इनर्जी डेसिपेसन युज हुन्छ हाई ड्याममा कुरा बुझ्यौ बुझियो सर ल अरु केही छ भने भन नत्र मैले मेटे ठीक छ केही छ मैले मेटे है त ल अब त्यसो भए अब हामी यहाँसम्म सबैले कुरा बुझेछ है बुझेछ सर ल अब त्यसो भए म अब तिमीहरुलाई अब स्लाइड देखाउँछु त्यो कुलेखानीमा सर एउटा ड्यामबाट तीनटा पावर चाहिँ कसरी जेनेरेट गर्छ सर त्यो 1 2 3 रहेछ के भने बाउ फेरि भन त के भन्यौ फेरि भन त मैले अलि कुरा बुझिन एकचोटी फेरि भन त के भन्यौ सर कुलेखानीमा त्यो एउटा ड्यामबाट कुलेखानी 1 2 3 मा कसरी इलेक्ट्रिसिटी जेनेरेट भयो भनेर सोधेको ए त्यो भने क्यास्केड प्रोजेक्ट हो बाबु त्यो भने कस्तो भने कुलेखानीको ड्याम एउटै छ हैन अहिले पनि मेटे है अब यो चाहिदैन मलाई कुलेखानीको ड्याम एउटै छ त्यसपछि कस्तो हुन्छ कुलेखानी फर्स्ट प्रोजेक्ट बनाएको त्यो ड्यामबाट हो त्यो ड्यामले 60 मेगावाट प्रोड्युस गरेछ त्यो ड्यामको सर्टेन तल गएर पावर आउँछ कुरा बुझिन हो अनि के गर्यो भन्दाखेरि कुलेखानी सेकेन्डले ड्यामबाट पावर हाउसबाट फालेको पानी छ नि खोलामा बग्न नदिएर त्यही पानी ट्र्याप गर्यो के त्यही पानीलाई अर्कोतिर डाइभर्ट गरेर लगेर फेरि अर्को टनेल बनाएर लगेर कहाँ गर्यो कुलेखानी सेकेन्ड प्रोजेक्ट बनायो त्यही पानी युज गरेर कुरा बुझ्यौ अनि कुलेखानी थर्डले पनि कुलेखानी सेकेन्डले युज गरेको पानी युज गरेर अर्को पावर हाउस बनायो बुझ्यौ अब के भयो भन्दाखेरि कुलेखानी फर्स्टले यदि पानी चलाएन भने तीनटै पावर प्लान्ट बन्द भयो अब सबै डिपेन्डेन्ट कुलेखानी फर्स्टमा डिपेन्डेन्ट भयो बुझ्यौ हजुर